जय श्रीमन्नारायण। हामी श्री प्रपन्नामृतमको वाचन क्रममा छौँ। श्री वैष्णव युवा परिषद नेपालद्वारा प्रकाशित तथा स्वामी श्री पद्मधराचार्यद्वारा नेपालीमा गरिएको अनुवादको वाचन क्रम चलिरहेको छ। हामीले 60औँ अध्यायसम्मको वाचन समाप्त गरिसकेका छौँ। आउनुहोस् आजको व्यवसायमा हामी 61औँ अध्यायदेखि 65औँ अध्यायसम्मको वाचन श्रवण गर्नेछौँ। काञ्चीपुरीमा एक श्रीवैष्णव ब्राह्मणका घरमा एउटा बालकले जन्म लिए। ती जन्मँदै मूक अर्थात् लाटा थिए। केही वर्षपछि वाणीहीन ती बालकको नाम नै लाटो भनेर प्रसिद्ध भयो। लाटो अलि ठुलो भएपछि अकस्मात एक दिन हराए। खुब खोजी गर्दा पनि पाइएनन्। एक दिन फेरि लाटो उदाए। देखेर सबै छक्क परे। लाटो त स्पष्ट बोल्ने भएर पो आएछन्। छक्क परेका जनताले यत्रो दिन तिमी कहाँ थियौ? कसरी बोल्न सक्ने भयो? भनेर सोद्धा। म क्षीरसागर भगवान नारायण कहाँ गएको थिएँ। माता लक्ष्मीजी समेत भगवानको दर्शन गरेर भर्खर आउँदैछु भने। तब त झन् अचम्म लाग्यो। अनि के भयो त? भनेर सबैले सोधे। लाटाले प्रसन्न हुँदै भगवानको सय्यारूप शेषजीको अंशबाट जगतको रक्षा गर्न पृथ्वीको अतिशुद्ध भूमि श्री भूतपुरीमा श्री रामानुजाचार्य भएर अवतार ग्रहण गर्नुभएको छ भन्दै मस्त हुँदै थिए। फेरि अकस्मात ती बालक त्यहीँ अन्तर्ध्यान भए। देख्ने सबैलाई ठूलो आश्चर्य भयो। फेरि ती कहिल्यै पनि देखिएनन्। यतिराज श्री रामानुज स्वामी कुनै सामान्य ज्ञानी नभएर वैकुण्ठबाट सवारी भएका शेषांश विशिष्ट महापुरुष हुनुहुन्छ। भगवानका आज्ञाले सवारी भएको हुनुहुन्छ भन्ने कुरा प्रमाणित भएको छ। स्वामीजीको विद्यार्थी जीवनमा नै ब्रह्मराक्षसको मुक्तिको प्रसङ्गमा यो कुरा प्रष्ट भएको छ। ब्रह्मराक्षसले पनि तिम्रा यी शिष्य श्री रामानुज श्रीमन्नारायणका आज्ञाले लीला गर्न मनुष्य शरीर धारण गरेर आएका छन्। यिनको शरण पर, तिम्रो पनि उद्धार निश्चित छ भन्दै यादव प्रकाशलाई भनेको थियो। यतीन्द्रका चरणकमल बिना यस संसारबाट पार हुने अरू उपाय छैन। त्यसकारण म त निश्चयका साथ भन्दछु कि यदि जीवनको रक्षा गर्ने हो भने श्री रामानुजका पाउमा पर। यही नै ध्रुव सत्य हो इत्यादि ब्रह्मराक्षसले भनेको थियो। श्री आन्द्रपूर्ण स्वामीले पनि सबै श्री वैष्णव समाजसँग प्रार्थना गर्दै भन्नुभयो, यस संसार सागरबाट पार गराउन सक्ने एकमात्र श्री रामानुज स्वामीजीका चरण कमल हुन्। तसर्थ हे विद्वान हो, श्री रामानुज स्वामीजीलाई आफ्नो रक्षक मान। आफूले पनि स्वामीजीको 108 नामको रचना गरी आचार्य नामबाट अर्चनादि गरी स्वामीजीलाई प्रसन्न बनाउनुभयो। त्यसबेला कृष्णग्रामका अधिपति बालक स्वामी नामले प्रसिद्ध एक विद्वान महात्मा हुनुहुन्थ्यो। सम्प्रदायनिष्ठ उहाँले एक दिन वस्त्रसँगै स्नान गरी चन्दन आदिद्वारा अङ्ग दिव्य बनाएर श्री वैष्णवहरूका सभामा अगाडि गएर भन्नुभयो, सबै विद्वानहरूका लागि प्राप्त गर्नुपर्ने चरणकमल श्री रामानुजका अतिरिक्त अरू कसैको होइन। यसैगरी पहिले तत्त्ववेत्ता श्री देवराज मुनिलाई श्री रामानुजले अनन्तादि आचार्यलाई पञ्चसंस्कारले युक्त बनाउन आज्ञा दिनुभएका बेलामा गुरु आज्ञाले शिष्य त श्री देवराजले बनाउनुभयो, तर उहाँले यो शरणागति गराउने कैङ्कर्य त मैले गर्न सक्ने काम होइन। आचार्यको आज्ञा पालन गरेको मात्र हो। हामीले गर्नु भनेको त छेपाराको घाँटीमा ताडको फूल बाँधिदिएको जस्तो हो। संसारको रक्षक त एकमात्र श्री यतिराजका चरणकमल हुन्। तसर्थ श्री रामानुज स्वामीजीकै चरणकमल मेरा रक्षक हुन् भन्नु भन्दै आफ्ना शिष्यलाई उपदेश गर्नुभयो। श्री पुत्रपुत्राचार्य नामले प्रसिद्ध एक ब्राह्मण श्री कुरेशाचार्यका शिष्य थिए। उनी नित्य कुनै न कुनै श्री वैष्णवको निन्दा गर्दथे। उनलाई देखेर श्रीरङ्गमका सबै जनता भन्दथे, यसको निन्दा गर्ने बानी छ, यसमा यसको के दोष? महात्मा कुरेश जस्ताको शिष्य हो यो। कुरेशाचार्य जस्ताले पनि किन यसको बानी हटाउन नसकेको होला? शिष्य वत्सल कुरेशाचार्य मान्छेहरूका यस्ता कुरा सुनेर दुःखी हुनुभयो। एक दिन कुनै पुण्यतिथिका दिन पुत्राचार्य तर्पण गर्न भनी सामग्री लिई आसनमा बसेर सङ्कल्प बोल्न तयार थिए। ठिक त्यस बेला श्री कुरेशाचार्य त्यहाँ पुग्नुभयो। शिष्य पुत्राचार्यसँग मन, वचन र कर्म यी 3 चिज आफूलाई दान गर्न आज्ञा गर्नुभयो। शिष्यले पनि करणत्रय गुरुलाई दान दिए। दान दिएको वस्तु आफूले प्रयोग गर्न नहुने हुँदा चुप्प लागी गुरुको ध्यान गरेर घरैमा रहन लागे। एक दिन उनी घर बाहिर घुम्न आउँदा वीथिमा बसेका थुप्रै भक्तहरूमा आँखा पर्यो। उनीहरूको दोष मनमा झलझली झल्क्यो। दोष चर्चामा मग्न पुत्राचार्यका मनमा अकस्मात आफूले मन त गुरुलाई दान दिइसकेको कुरा यादमा आयो। मैले करणत्रय दान दिएर पराधीन भएको छु। तसर्थ यस्तो पाप गरेर नरक जानुभन्दा त मर्न राम्रो हुन्छ भने पृथ्वीमा कुशासन ठिक पारी अनसनद्वारा प्राण त्याग्ने निश्चय गरे। त्यसो गर्दा शरीरका मन, कर्म र वाणी तिनै करणद्वारा कसैको पनि अपकार हुन सक्दैन भन्ने ठाने। यस्तो समाचार श्री कुरेशाचार्यले पनि सुन्नुभयो र शिष्यको प्राण रक्षार्थ आइपुग्नुभयो। कुशासनमा बसेका शिष्यलाई सम्झाउँदै भन्नुभयो, तिमी देहत्याग नगर, उठ।
तिम्रो मन तिमीलाई नै म फिर्ता दिन्छु। मानसिक कार्यमा आजदेखि तिमी पूर्ण स्वतन्त्र भयौ। शरीर त्यागको विचार छोड। परनिन्दा गर्ने वचनलाई अधीन गरेर भक्तिभावले यतिराजका चरणारविन्दको स्मरण गर। शरीरद्वारा मनुष्यले गरेका पापहरूको दण्ड दिन त राजा छँदैछन्। यदि प्रमादवश तिमीबाट कुनै मानसिक पाप भयो भने तुरुन्त तिमी श्री यतिराज रामानुज स्वामीजीको चरणारविन्दको स्मरण गर। यस्तो गर्नाले तिम्रो पाप शीघ्र नष्ट हुन्छ। यस प्रकार महान उपदेश दिएर श्री कुरेशाचार्यजीले आफ्नो शिष्यलाई सम्झाएर सन्मार्गतर्फ उन्मुख गराउनुभयो। एक पटक पुण्य कावेरीका तटमा विद्वान श्री वैष्णवहरूको विशाल सम्मेलन भइरहेको थियो। त्यस्तैमा द्वितीय वेदव्यासका समान महान विद्वान श्री कुरेशाचार्य उठ्नुभयो। सजैले स्नान गर्नुभयो र वस्त्रबाट पानी चुहाउँदै आफ्ना दुवै भुजा उठाएर उच्च स्वरमा भन्नुभयो, यो सर्वथा सत्य हो। समस्त संसारका उद्धारक यतिराज श्री रामानुजाचार्य नै हुनुहुन्छ भन्ने कुरामा सन्देह छैन। यसरी सबैलाई सम्बोधन गरी सम्झाउनुभयो। फेरि एक दिन श्री मरिचाचार्य भन्ने एक विद्वान दासराथी स्वामीसँग शास्त्रार्थ गर्न भनेर आए। दुवैका बीचमा हार्नेले जित्नेलाई आफ्ना काँधमा बोकेर नगर परिक्रमा गराउने भन्ने शर्त राखे। शास्त्रार्थमा श्री दाशरथीले जित्नुभयो। श्री मरिचाचार्यले शर्त अनुसार आफ्ना काँधमा बोकेर श्री दाशरथी स्वामीलाई श्रीरङ्गम पुरै प्रदक्षिणा गराउनुभयो र श्री मरिचाचार्यले दाशरथीसँग उपदेशको याचना पनि गर्नुभयो। श्री दाशरथी स्वामीले तत्कालै उहाँलाई यतिराजको मठमा ल्याएर प्रणाम आदि गराउनुभयो र सम्पूर्ण वृत्तान्त स्वामीलाई भनेपछि उहाँलाई श्री वैष्णव बनाई गुरुवर्य यतिराज श्री रामानुजाचार्यका चरण कमलमा शरणागति गर्नु नै महान कार्य हो भनेर श्री मरिचाचार्यलाई यतिराजको वैभव वर्णन गर्नुभयो। एकपटक श्री लोकाचार्य नामक प्रसिद्ध एक श्री वैष्णवले श्री गोविन्दाचार्य स्वामीसँग म भगवत विषयका अर्थको जानकार र समस्त शास्त्रको प्रवक्ता हुँ भनेर गर्व नगर्नु, श्री यतिराजकै शरणमा रहनु भन्नुभयो। विद्वानहरूलाई पनि बेकारका घमण्ड बेला बेलामा आउने गर्छन् भन्ठानेर तत्त्वज्ञ श्री गोविन्दाचार्यले श्री पराशर भट्टार्यलाई शास्त्रसम्मत उपदेश दिँदै भन्नुभयो, मोक्षको प्रधान साधन भएको कल्याणकारी वचन भन्दैछु, सुन्नुहोस्। म कुलवान, धनवान, विद्वान, सकल शास्त्र पारङ्गत श्री कुरेशाचार्य जस्ताको छोरो मात्रै नभई स्वयं श्री रङ्गनाथले मलाई पुत्र मान्नुभएको छ भन्ने कहिल्यै पनि नठान्नु। अभिमान, विद्या, धन, कुलीनता इत्यादि त्यागेर श्री यतिराज रामानुजाचार्यका चरणलाई नै आफ्नो रक्षक मान्दै उहाँकै चरण कमलमा आफ्नो जीवन समर्पण गरिदिनु। किनभने यस संसारमा यदि केही मोक्षका साधन छन् भने एकमात्र श्री रामानुज स्वामीका चरण कमल छन् र अरू केही पनि उपाय छैनन्। यस्तै अर्को घटना पनि छ। एकपटक श्री पराशर भट्टार्यले श्री वेदान्ती स्वामीसँग भन्नुभयो, तिम्रो हितको कुरा गर्छु, सुन। श्री रङ्गनाथका पुत्र भट्टार्यको आश्रय लिएकै छु र मैले गुरुदेवलाई गुरुदक्षिणामा धेरै धनराशि दिएकै छु भनेर तिमीले आफूलाई कृतार्थ नमान्नु। श्री रामानुजाचार्यलाई नै आफ्नो रक्षक मानेर उहाँको चरण कमलको सेवा गरेर जीवन यापन गर्नु। श्री रामकर्तुनाथाचार्य भन्ने श्री कुरेशाचार्यका शिष्यले आफ्ना गुरुसँग 3 पटक श्री भाष्य अध्ययन गरी घर जाने बेलामा हात जोडेर विनती भावले सोध्नुहुन्छ, प्रभो, मलाई त्यो ज्ञान र भक्तिको सुगम मार्ग प्रदान गर्नुहोस् जसबाट मोक्ष अत्यन्त सुगम होस्। यस्ता प्रकारका शिष्य वचन सुनेर सन्तुष्ट भएका श्री कुरेशाचार्यले आफ्ना शिष्यलाई महान हितोपदेश गर्दै, प्रभाकर आदि समस्त मीमांसा शास्त्रको अध्ययनले मलाई विद्वत्ता प्राप्त भयो भनेर विद्याको घमण्ड नगर। यतिराजका चरण कमलको सेवा नगरी मोक्षको अरू उपाय छैन भनेर सम्झाउनु भयो। यस्तै गरी एकपटक श्री नारायणपुर भन्ने ठाउँमा व्यासभट्ट नामक श्री वैष्णव विद्वान श्री योगीराजका सन्निधिमा आफ्ना शिष्यहरूलाई श्री भाष्य भन्ने ग्रन्थको अध्ययन गराउँदै हुनुहुन्थ्यो। शिष्यहरूले भने, गुरुदेव, महान ग्रन्थ श्री भाष्य वास्तवमा गङ्गाको धार झैँ गहन र दुस्तर छ। श्री भाष्यको अर्थ जानेर पार हुनु हाम्रा लागि दुर्लभ छ। हाम्रो रक्षाका लागि सुगम उपाय बताउनुहोस्। बुद्धिमान भट्टार्य स्वामीबाट आज्ञा भयो, उसो भए श्री रामानुज स्वामीका चरणको शरणागति गर्नुहोस्, यही नै सजिलो उपाय हो भनेर उपदेश दिनुभयो। एकपटक श्री वरदाचार्य स्वामी श्री भाष्यको तात्पर्य श्री वैष्णवहरूलाई सम्झाउँदै हुनुहुन्थ्यो। श्री भाष्यको तत्त्वार्थ सुनेपछि श्री वैष्णवहरूले श्री भाष्यमा भक्ति मार्गको अपेक्षा अरू कुनै सुगम उपाय छ कि त्यो पनि सुन्न पाए हुन्थ्यो भनेर प्रार्थना गरे। अल्पज्ञहरू र अनाधिकारीहरू पनि परमपद प्राप्त गर्न सकुन् यस्तो उपाय बताउनुहोस् भनेर श्री वरदाचार्य स्वामीसँग सोधे। त्यसपछि श्री वरदाचार्यले प्रपत्ति मार्गको निरूपण गर्नुभयो। प्रपत्ति मार्ग पनि उनीहरूका लागि अगम्य छ भनेर अन्ततोगत्वा अत्यन्त प्रसन्न भएर आफ्ना शिष्यहरूलाई उपदेश गर्दै श्री वरदाचार्य स्वामी भन्नुहुन्छ, भवसागरका तारणहार यतिराज श्री रामानुजाचार्यका चरणनारविन्दको सेवा गर्नु, उहाँकै शुभ कथाहरू सुन्नु, पढ्नु, मनन गर्नु नै वैकुण्ठ जाने असाध्य सजिलो उपाय हो।
प्रधान प्रधान 74 विद्वान शिष्यहरूले यतिराजको वैभव प्रकाश गर्नुभयो। उहाँहरू धेरै भाग्यशाली हुनुहुन्छ। अनेकौं शिष्यहरूद्वारा प्रकाशित वैभवले सम्पन्न भएर जगद्गुरु श्री रामानुज स्वामी श्रीरङ्गममा सुशोभित हुनुहुन्थ्यो। विद्वानहरूको प्राणस्वरूप निखिल वेदान्तको सारभूत महान तत्त्वार्थ जान्नुहुने श्री यतिराजको भक्ति जसले गर्दछ त्यसले निसन्देह वैकुण्ठ प्राप्त गर्दछ। यसरी श्री प्रपन्नामृतमको श्री रामानुजाचार्यको वैभव नामक 61औं अध्याय समाप्त भयो। अब यसै क्रममा हामी 62औं अध्यायमा रामानुज स्वामीजीको वैभव सम्बन्धी प्रसङ्ग अगाडि बढाउँदैछौँ। आउनुहोस् अगाडि बढौँ। श्री रङ्गनाथ, श्री वेङ्कटेश आदि भगवत स्वरूपहरूद्वारा प्रकाशित महान वैभवशाली श्री यतिराज तत्त्वार्थ प्रकाश गर्नमा श्री नाथमुनि आदि पूर्वाचार्यहरूभन्दा पनि श्रेष्ठ हुनुहुन्छ भन्ने कुरामा अत्युक्ति छैन। भगवानले अनेकन अवतार ग्रहण गरे पनि शास्त्रानुसार 10 अवतारकै प्रधानता पाइन्छ। त्यसमा पनि 3 अति मुख्य छन्, नृसिंह, राम, कृष्ण। त्यसै गरी अनेकन स्वाध्यायनशील ऋषिमुनिहरूमा व्यासादिलाई नै प्रधानता दिएको छ। भगवानका 108 दिव्य देशहरूमध्ये श्रीरङ्गम, श्री वेङ्कटाद्रि, श्री काञ्ची र श्री यादवाद्रि नै मुख्य छन्। सरयोगी आदि 10 आलवारका अवतारहरूमा श्री शिरकोप स्वामीजी नै प्रधान हुनुहुन्छ। यसै गरी श्री नाथमुनि, श्री राममिश्र स्वामी आदि पूर्वाचार्यहरूमध्ये यतिराज श्री रामानुज स्वामीजी नै मुख्य रूपले अगाडि रहनु भएको छ। भक्त वत्सलताका कारण तत्कालै स्वयं फेरि अवतार लिएर आफ्ना प्यारा भक्तको रक्षा गर्ने र वरदान दिने अनि अत्याचारी हिरण्यकशिपुको वध गर्नाले श्री नृसिंह अवतार प्रधान छ। यसै गरी विभीषण तथा सुग्रीवलाई अभय प्रदान गर्दै माझीका राजा गुहसँग मित्रता स्थापित गर्ने, गिद्धराज जटायुको ब्रह्मवेद संस्कार गर्ने, सबरीका हातबाट फलाहार गर्ने अनि सुग्रीव, हनुमान आदि वानरहरूका साथ सहचर्या गर्ने आदि सौलभ्य भेटिएकाले भगवान श्री रामलाई प्रधान मानिएको कुरा सर्वविदित छ। अर्जुनलाई माध्यम बनाएर संसारलाई गीताको उपदेश गर्ने तथा प्राणी मात्रको हितका लागि चर्म श्लोक उपदेश गर्दै पाण्डवदूत बनेर भीष्म, द्रोण आदि समृद्धशालीहरूका घरभित्र नपसेर प्रेम भक्तिले ओतप्रोत पवित्र महात्मा विदुरजीका घरमा गएर प्रेमपूर्वक भोजन गरी शत्रुहरूको अन्न ग्रहण गर्नुहुन्न भनी घोषणा गर्दै कौरवादिलाई शत्रुदल बनाई भूभार हर्दै लोकोद्धारको कार्य गरेकाले भगवान श्री कृष्ण प्रधान मानिनुभयो। माथि भनिएका तीनै अवतारमा ज्ञान, भक्ति, बल, ऐश्वर्य, ओज र अमित तेज, इच्छा, ईश्वरीय गुणहरूको पूर्णता एवं प्राणीहरूको रक्षा भएकाले प्रधान मानिएका हुन्। भगवान श्री रङ्गनाथले ती प्यारा भक्त मुनिवाहनलाई प्रेमले सुलुक्क निल्नुभयो। त्यसैले रङ्गक्षेत्रको महिमा बढेको छ। यसै गरी आफ्ना भक्त तोण्डमान चक्रवर्ती र कुरङ्गपूर्णसँग कुरा गर्ने भगवान भएकाले श्री वेङ्कटेश भगवानको सर्वत्र प्रसिद्धि भयो। श्री वरदराज भगवान श्री काञ्चीपूर्ण स्वामीजीसँग वार्ता गर्नुहुन्थ्यो, त्यसैले काञ्चीपुरी लोकमा प्रसिद्ध भयो। यादवाद्री निवासी भगवान नारायणले पनि सदाचारी ती राजपुत्रमाथि कृपा गर्दै उनको अन्न ग्रहण गरेर राज्य निष्कण्टक बनाइदिएर वैभव बढाउनु भयो। श्री सम्पत कुमारले आफूमाथि सौशील्य वात्सल्य राख्ने श्री रामानुजलाई पिता स्वीकार गर्नुभयो। त्यसैले यादवाद्री श्री वैष्णव धामहरूमा प्रमुख मानियो। भगवान वेदव्यासले चारै वेदलाई विभाजन गरेर कर्मकाण्ड र ब्रह्मकाण्ड गरी 2 भागमा विभाजन गर्नुभयो। कर्मकाण्डलाई छानेर छान्दोग्य, पुरुष सूक्त, वाजसनेय, श्वेताश्वेतर एवं तैत्तिरीय उपनिषद आदिलाई सजिलै जान्न सकियोस् भनी इतिहास पुराणहरूको रचना गर्नुभयो। वेदभन्दा ठुलो अर्को शास्त्र छैन, भगवान केशवभन्दा ठुला देवता अरू कोही छैनन् भनेर श्री व्यासले वैदिक तत्त्वको निर्णय गर्नुभयो। यसैले उहाँ अरू सबै ऋषिहरूभन्दा ठुलो हुनुभएको छ। पुराणहरूमा श्री पद्मपुराण आदि वैष्णव पुराणहरूलाई श्रेष्ठ मानिएको छ। मुनिनायक श्री पराशरले पुराण रत्न श्री विष्णु पुराण बनाउनुभयो, जसमा उहाँले सरलतापूर्वक सिद्ध अचित्र ब्रह्मको विशद व्याख्या गर्नुभयो। यसैले श्री यमुनाचार्य स्वामीले श्री पराशर मुनिलाई उदार भनेर प्रणाम गर्नुभयो। त्यसैले श्री पराशरजीलाई सर्वश्रेष्ठ मानिएको छ। ब्रह्मर्षि भगवान श्री सुखदेवले गङ्गाका पुनित किनारमा राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै स्पष्ट रूपले तत्त्व निर्णय गर्नुभयो। त्यसैको आधारले परीक्षित संसारबाट मुक्त हुनुभयो। तसर्थ सुखजी उत्तम हुनुभयो। विष्णु धर्मोत्तर पुराणमा श्री शौनक ऋषि अनेक स्थलमा श्री विष्णु परतत्त्वको निर्णय गर्नुहुन्छ। उद्भव, स्थिति र प्रलयको एकमात्र कारण श्री विष्णु नै हुनुहुन्छ। उहाँ नै पुरुषोत्तम हुनुहुन्छ भन्ने श्री शौनकजीको तत्त्व निर्णय छ। त्यसैले ऋषिहरूमा मुख्य मानिनुहुन्छ। जसका भुजा शङ्ख चक्राङ्कित छन्, जसका वाणीमा परम पावन विष्णुको नाम छ, मस्तकमा जसको ऊर्ध्वपुण्ड र कण्ठमा जसको कमलाक्ष माला छ, म त्यस्ता श्री वैष्णवको दास हुँ भनेर श्री शौनक ऋषि घोषणा गर्नुहुन्छ। त्यसैले उहाँ ठुलो मानिनुहुन्छ।
म श्री वैष्णवको दास हुँ भनेर देवर्षि नारद भन्नुहुन्छ। नारद लोकपावन हुनुहुन्छ। भगवत भक्तको भक्त हुँ भनेर स्पष्ट भन्नुभएकाले उहाँ सर्वश्रेष्ठ देवर्षि हुनुहुन्छ। महायोगी श्री शरकोप स्वामीले सहस्त्र शाखाहरूले युक्त दुर्लभ अर्थ भरिएको चारै वेदका अर्थहरू सङ्कलन गरेर द्राविड भाषामा 4 प्रबन्धहरू सृजना गर्नुभयो। अन्तर्धान भइसकेको यस्तो दिव्य प्रबन्ध फेरि पछि प्रकट गराई समाधिकै अवस्थामा श्री नाथमुनिलाई उपदेश दिनुभयो। यसमा दर्शनशास्त्रको तात्पर्य स्पष्टतया बताइएको छ। त्यसैले उहाँलाई नै भागवतहरूमा श्रेष्ठ मानिएको छ। श्री रङ्गराज आदि गण्यमान्यहरूमा श्री रामानुजाचार्य जगद्गुरु एवं सर्वश्रेष्ठ मानिनुहुन्छ। संसारलाई नित्य अभय प्रदान गर्नका लागि उहाँले गीताचार्यद्वारा कथित चरम श्लोकको तत्त्वार्थलाई विशद रूपमा प्रकाशन गरी ऋषिहरूद्वारा कथित प्रमाणहरू सङ्कलन गर्दै व्याख्या समेत गरेर संसारको रक्षा गर्नुभयो। श्री शरकोप आदि आलवारहरूद्वारा रचित दिव्य प्रबन्धहरू राम्रोसँग अध्ययन गरी श्री नाथमुनि आदि आचार्यहरूद्वारा ग्रहण गरिएका श्री शरकोप आदि योगीहरूका तत्त्वार्थहरू ग्रहण गर्दै लोक कल्याणार्थ व्यास सूत्रहरूमाथि श्री भाष्यादि विपुल ग्रन्थहरूको रचना गर्नुभयो। अनेकानेक विघ्नहरू झेल्दै सारा कुमारगिरलाई परास्त गर्दै वेदमूलक विशिष्टाद्वैत सिद्धान्तको स्थापना गर्नुभयो, सिद्ध गर्नुभयो। त्यसैले उक्त महान अमानुष दिव्य कार्य सम्पन्न गरेकाले लोकहितैषी श्री रामानुज स्वामी श्री नाथमुनि आचार्यका अपेक्षा श्रेष्ठ हुनुभएको छ। आफ्ना गुरुहरूभन्दा पनि श्रेष्ठ हुनुभएकाले श्री यतिराज दाशरथी आदि शिष्यहरू एवं समस्त लोकद्वारा पूजित हुनुभयो। यस प्रकार श्री रामानुज स्वामी सम्पूर्ण शरणागत जीवहरूको रक्षा गर्नुहुन्छ। उहाँको केवल सम्बन्धले मात्र पनि मोक्ष सिद्ध हुन्छ। यसरी श्री रामानुजाचार्य स्वामीजीको वैभव नामक 62औं अध्याय समाप्त भयो। अब 63औं अध्यायमा पनि श्री रामानुजाचार्य स्वामीजीको वैभवकै क्रम रहेको छ। आउनुहोस् श्रवण गरौँ। परात्पर श्रीमन्नारायणका आज्ञाले श्री शेषले लोकरक्षार्थका लागि प्रधान आचार्यका स्वरूपमा अवतार लिनुभयो। षड्गुण सम्पन्न दयासागर श्री रामानुजाचार्यको शिष्य सम्बन्धद्वारा नै संसारको सम्पूर्ण प्राणी कलियुगमा पनि निष्पाप भएर मुक्त हुन्छन्। घोर पाप गरेका क्षत्रबन्धु भनौँ वा पुण्यात्मा श्री पुण्डरीक दुवै यतिराजको कृपाले मुक्त भएका छन्। अतः मनुष्यले अवश्य नै गुरु हुनुपर्छ। साक्षात् भगवान नै मानवको रूप धारण गरेर आचार्यका रूपमा आउनुहुन्छ। उहाँले शास्त्र रूपी हातले संसारमा डुबेका जीवहरूको उद्धार गर्नुहुन्छ। संसारमा फँसेका सबै प्राणीहरूका लागि शास्त्रका तात्पर्यको चयन गरेर आचरणको व्यवस्था गर्नुभएको छ र त्यसैले गुरुलाई आचार्य भनिन्छ। गु भनेको अन्धकार हो र रुको अर्थ प्रकाश हो। शिष्यको अज्ञान रूपी अन्धकार नाश गरेर अन्तरात्मामा ज्ञानको प्रकाश गराइदिनेलाई नै गुरु वा आचार्य भनिन्छ। गुरु नै परम ब्रह्म, उत्तम गति, उत्तमोत्तम विद्या र उत्तम धन हुनुहुन्छ। परब्रह्मको उपदेश गुरुले नै गर्नुहुन्छ। त्यसैले सबैभन्दा ठूला गुरु नै हुनुहुन्छ। सर्वनियन्ता परम ब्रह्म परमात्मा नै पृथ्वीमा स्वयं गुरु रूपले अवतीर्ण भएर जीवात्माको रक्षा गर्नुहुन्छ। यस लोकको रक्षार्थ भ्रमण गर्दै शिष्यहरूलाई यस लोक र परलोकको उपदेश दिँदै कालक्षेप गर्नुहुने वास्तवमा आचार्य हुनुहुन्थ्यो। भगवान श्री रामानुजाचार्य नै आचार्य पद पूर्तिका सारा लक्षण छन्। उहाँकै चरणारविन्दको सम्बन्धले मात्र परमपद प्राप्त हुन्छ। श्री गोविन्दाचार्य, श्री कुरेशाचार्य, श्री दाशरथी आदि आचार्यहरूले आफ्ना शिष्यहरू भगवान श्री रामानुजाचार्यका चरणारविन्द नै हाम्रा रक्षक हुन् भन्ने जान्नु भनी बारम्बार उपदेश गर्नुभयो। श्री शरकोप स्वामी र श्री रामानुज स्वामीका बीचमा रहनुभएका श्री नाथमुनि आदि कारण रूप हुनुहुन्थ्यो। श्री शरकोपले नै श्री रामानुजको अवतार सूचित गर्नुभएको थियो। अतः श्री रामानुज स्वामी साक्षात् श्री शरकोप स्वामीको शिष्य हुनुहुन्छ। श्री शरकोप स्वामीले श्री वैष्णव दर्शनलाई मूल मात्र प्रचार गर्नुभयो। यसै दर्शनलाई अर्थात् श्री शरकोप सूरीबाट प्रचारित वैदिक दर्शनलाई श्री रामानुजले सरल शैलीमा अगाडि बढाउनुभयो। श्री महापूर्णादि आचार्यहरूले श्री रामानुज स्वामीका आचार्य सम्बन्धले परमपद प्राप्त गर्नुभयो भने श्री दाशरथी, श्री कुरेश आदि स्वामीहरूले उहाँका शिष्य बनेर परमपद प्राप्त गर्नुभयो। त्यसैले यतिराज श्री रामानुजाचार्यमा नै आचार्य पूर्तिको प्रतिष्ठा प्रमाणित हुन्छ। जसरी श्री यामुनाचार्यले आलवन्दार स्तोत्रमा श्री राममिश्र स्वामी तथा श्री पुण्डरीकाक्ष स्वामी भन्दा पनि अझ माथि गएर श्री नाथमुनि स्वामीजीका विषयमा भन्नुहुन्छ, हे भगवान, मेरा दुराचरणतर्फ हजुरले कति पनि ध्यान नदिएर मेरा पितामह श्री नाथमुनि स्वामीप्रति दृष्टिपात गर्नुहोस्, ममाथि कृपा गर्नुहोस् भन्दै हे भगवान, नाथमुनिका चरण युगल चरण नै यस लोक र परलोकका लागि मेरा रक्षक भएकाले उहाँकै शरण पर्दै साष्टाङ्ग गर्दैछु भन्नुभएको छ।
यस्तै आचार्यका श्रीचरण नै शिष्यका रक्षक हुन्। आत्मकल्याण चाहनेहरूले आजीवन आचार्यप्रति कृतज्ञता ज्ञापन गर्नुपर्दछ। आचार्यबाटै आत्मस्वरूपको उज्जीवन हुन्छ। आचार्यलाई छाडेर अरू कोही पनि शिष्यको आत्मोत्कर्षको अर्को बाटो छैन। मधुर कवि आदि महात्माहरूको यही त सिद्धान्त हो। चोल नरेश कृमिकण्ठको निहुले श्री यतिराज पश्चिमतर्फ लाग्नुभयो। लोक कल्याणकारी श्री रामानुजाचार्यको उपदेशले सारा संसार छक्क भयो। जिज्ञासुहरूका अगाडि श्री स्वामीजीले हे परम भागवतहरू, यस समयमा त मैले यति नै कैङ्कर्य गर्न सकेँ। मेरो अभाग रहेछ। यदि मैले एकै दिन भए पनि आफ्ना परमाचार्य श्री यामुनाचार्यसँग भेट सहवास भएको थिएँ भने यस मृत्युलोकबाट श्री वैकुण्ठसम्म सिधै भर्याङ बनाएर आफ्ना भक्तहरूलाई भगवानका पादारविन्दसम्म पुर्याउने गर्दथे भनेर विज्ञापन गर्नुभएको छ। यतिराज श्री रामानुज स्वामीले गर्नुभएको महान उपकारको कुनै शब्दबाट पनि प्रशंसा हुनै सक्दैन। उहाँको उपरोक्त कथनबाटै उहाँमा अद्वितीय शक्ति विद्यमान भएको प्रष्ट हुन्छ। भगवानले पनि नसकेको कार्यको उल्लेख गर्नुभएको छ। तसर्थ यो पञ्चम उपाय निष्ठा अर्थात् आचार्य अभिमान दृढ आचार्य भक्तिलाई राम्रो तरिकाले जीवनमा जसले अपनाउँदछ, उहाँको चरणारविन्दको शरणागति गर्दछ, त्यही व्यक्ति नै सर्वतत्त्वज्ञाता कृतार्थ एवं धन्य हुन्छ र संसारदेखि मुक्त हुन्छ। यसरी श्री रामानुजाचार्य स्वामीजीको वैभव सम्बन्धी ६३औं अध्याय समाप्त भयो। क्रमैसँग अब ६४औं अध्यायमा श्री रामानुजाचार्य स्वामीजीको प्रभाव सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। एक दिन श्री रामानुजाचार्य आफ्ना मठमा रामायण युद्धकाण्डको विभीषण शरणागतिबारे व्याख्या गर्दै हुनुहुन्थ्यो। धनुर्दास स्वामी सुन्दै हुनुहुन्थ्यो। वाल्मीकीय रामायण प्रति विरक्त भएर कथाबाट उठेर जान लाग्दा रोक्दै श्री रामानुज स्वामीजीले भन्नुभयो, हे वैष्णव श्रेष्ठ धनुर्दास, आज तिमीलाई के भयो? अन्य मनस्कता किन भयो? श्री धनुर्दासजी हात जोडेर के भन्नुहुन्छ? रावणसँग विभीषणले तपाईँका अधीनको राज्य, जीवन, मित्र, धन, स्त्री, पुत्र समेत त्यागेर म भगवानका शरणमा जाँदैछु भनेर श्रीरामको शरणागति गर्न आएका विभीषणले आकाशमै उभिएर दुई हात जोडी श्री रामलाई, प्रभु, म हजुरका चरणारविन्दलाई नै आफ्नो रक्षक ठानी संसारका बाधक नाता कुटुम्ब धन दौलत आदि छाडी हजुरका शरणमा आएको छु भन्दा भन्दै वानरी सेनाले श्रीरामका आज्ञा बिना नै पकड पकड पापी रावणको यस भाइलाई बाँध मार भन्दै वृक्ष अनि ठुला ठुला ढुङ्गा लिएर उनीमाथि जाइ लागे भने म जस्तो संसारी परिवारवाला व्यक्तिलाई त दारा नङ्ग्रा पत्थर वृक्ष आदि अनेकानेक आयुधद्वारा सुसज्जित फौजहरूले घेरिएका इक्ष्वाकु वंशोत्पन्न श्री रामचन्द्र भगवानको शरणागतिको कामै के भयो र? श्री रामचन्द्रका त्यस्तो गोष्ठीले म जस्तालाई कुनै काम नदिने भएकाले यस कथामा मलाई बिल्कुलै रुचि नलागेर उठेर जान लागेको प्रभु। श्री धनुर्दासको यस्तो कुरा सुनेर श्री रामानुजाचार्यले भन्नुभयो, वत्स, तिमीले के सम्झनु भने यदि मेरो मुक्ति भयो भने तिमीलाई पनि अवश्य मुक्ति हुन्छ। श्री यामुनाचार्य श्री महापूर्णाचार्यलाई मुक्ति मिल्यो भने मलाई पनि अवश्य मुक्ति मिल्छ। यस्तै प्रकारले सबै पूर्वाचार्यहरू मुक्त हुनुभएको हुँदा शिष्य परम्पराका सम्बन्धले सबै शिष्यगणको अवश्य पनि मुक्ति हुन्छ भन्ने कुरामा विश्वास राखेर आफ्नो प्रबन्धमा श्री षठकोपाचार्यले स्वयं आफैले मलाई विश्वास छ म मुक्त हुने भएँ भनेर घोषणा गर्नुभएकाले उहाँका कृपापात्र शिष्य हामी सबैको परमपद सिद्ध छ भनेर निश्चयका साथ आफ्नो जीवन यापन गर। श्री महालक्ष्मीजीको पुरुषकारद्वारा प्राणीहरूको मोक्ष निश्चित छ। श्री महालक्ष्मीजी कहिल्यै पनि भगवानदेखि अलग रहनुहुन्न, सदा साथमा रहनुहुन्छ। हामी संसारी जीवहरूको र श्री लक्ष्मीजीको भगवानसँग एउटै सम्बन्ध छ। श्री लक्ष्मीजी र जीवसँग भगवानको नित्य सम्बन्ध छ। यदि सबैले मुक्ति पाउँछन् भने हामीले पनि पाउँछौँ। हेर, विभीषणका साथ आएका ती 4 जना राक्षस मन्त्रीहरूले अलग्गै शरणागति कहाँ गरेका थिए र? उनीहरूको पनि श्रीरामले रक्षा गर्नुभयो। अतः यदि मैले विष्णुको परमधाम प्राप्त गरेँ भने तिमी पनि स्वतः त्यो पद प्राप्त गरिहाल्छौ। शत्रुघ्नले पनि त श्रीरामका शरण परेका दाजु श्री भरतजीकै आश्रय लिनुभएको थियो। यसै गरी मधुर कवि स्वामीले पनि श्री सुगोप स्वामीकै शरण लिनुभएको थियो। श्री गोदाम्बाले श्री विष्णुचित्त स्वामीकै शरण लिनुभएको थियो। प्रत्येक महात्माहरू आफ्ना गुरुकै शरण परेर मुक्त हुनुभएको छ। यो कुरा प्रष्ट छ कि आचार्य आदेशको पालनाबाटै भगवत प्राप्ति सम्भव छ। अतः स्वाचार्य आज्ञा पालन गर्नुपर्दछ। तत्त्ववेत्ताहरूले जहाँ ज्ञानी आचार्य हुनुहुन्छ त्यहीँ दिव्य देश हुन्छ, जहाँ दिव्य देश हुन्छ त्यहाँ श्रीहरि हुनुहुन्छ भन्छन्। धनुर्दास जी का साथ श्री यतिराज का वेदार्थ सम्मत भाषण सुनेर सम्पूर्ण विद्वत शिरोमणिहरू अत्यन्त प्रसन्न भए। त्यसैले श्री रामानुज स्वामीजीको सम्बन्ध नै मोक्षको श्रेष्ठ साधन हो। उहाँका चरणको कैङ्कर्य नै प्राप्त हो। भगवान विष्णुका श्री वैकुण्ठ, वेङ्कटाद्रि, श्री वारणाद्रि आदि गरेर 108 दिव्य देशहरू छन्।
यी सारा दिव्य देशका भगवान एवं अन्यत्र रहनुभएका भगवानका श्री विग्रहहरू श्री भूतपुरीका श्री रामानन्द स्वामीजीका हृदयमा विद्यमान छन्। अतः श्री भूतपुरीमा जगदाचार्य श्री रामानन्द स्वामीको परिचर्या गरियो भने वासुदेवादि सबै भगवानहरूको पूजनको फल प्राप्त हुन्छ। 108 दिव्य देशमा रहनुहुने वासुदेवादि भगवानहरूलाई भक्तिपूर्वक गरिएको पूजन आदि कैङ्कर्यहरूद्वारा जो फल प्राप्त हुन्छ त्यो फल श्री भाष्यकारका चरणको पूजनबाटै प्राप्त हुन्छ। श्री रामानुज स्वामी स्वयं जीवहरूका लागि उपाय र उपेय हुनुहुन्छ। श्री रामानुज स्वामीजीका नाम मात्रै उच्चारण गर्दा पनि सम्पूर्ण पापहरू नष्ट हुन्छन्। श्रीमते रामानुजाय नमः भन्ने महामन्त्रका अन्तर्गत रामानुज भन्ने जुन 4 अक्षर छन् तिनको स्मरण बिना यस संसारमा अरू कुनै पनि उपायले बन्धन छुट्दैन। भगवान श्री रामानुजाचार्यको पूजा नै परम पुरुषार्थ हो भनेर सारा विद्वानहरू भन्नुहुन्छ। सर्वशास्त्रज्ञ श्री वरद विष्णु आचार्य एवं श्री कुरेश आचार्यले श्रीरङ्गममा बडा विद्वानहरूका माझमा यदि रामानुज भन्ने अक्षर नभएको भए संसारका सारा जीवहरूको के गति हुन्थ्यो भन्ने साध्य छैन भन्नुभएको थियो। यो कुरा श्री रङ्गाचार्य स्वामीले प्रपन्न गायत्रीमा पनि वर्णन गर्नुभएको छ। उहाँले घोषणा गर्नुभएको छ कि यतिराज श्री रामानुज स्वामीका चरणाश्रित महात्माहरू जुन ठाउँमा रहनुहुन्छ त्यही ठाउँ नै यस दासका लागि परम पवित्र स्थान हो। श्री रङ्गाचार्य स्वामीका यस्ता वाणी सुनेर श्री रामानुज स्वामीले उहाँको प्रपन्न गायत्री स्वीकार गरी प्रसन्न हुनुभयो। महात्मा रङ्गाचार्य स्वामीले लोक कल्याणार्थ उहाँको अन्तिम गाथामा चरमार्थ उद्धृत गर्नुभएको छ। माता श्री लक्ष्मीजी एवं पिता श्री नारायणको पुरस्कार भएपछि जीव श्री रामानुज स्वामीको पादारविन्दको शरणागति गर्न आउँछ भन्ने तत्त्वार्थ जान्ने संसारी जीव सांसारिक बन्धनबाट मुक्त भई परमधाम प्राप्त गर्दछन्। श्री राघवेन्द्र भगवानका परम पावन एवं विस्तृत चरित्र जस्तै श्री रामानुज स्वामीको चरित्र पनि अनिर्वचनीय छन्। कदाचित धेरै प्रयास गरेर समुद्र तर्न सक्ला तर श्री यतिराजका चरित्र बताएर सकिन्न। मैले जति सुनेको छु त्यति नै उहाँको कृपाले यहाँ यथामति वर्णन गरे। अब यसपछि बुद्धिसागर बहुश्रुत कवीन्द्र महात्माहरूबाट दिव्य चरित्रको विस्तार अझै होला। जसरी महाबली वीर भगवान श्री रामचन्द्र महाबली वीर भगवान श्री रामचन्द्र आफ्ना भाइहरूका साथ अयोध्यामा राज्य गर्नुहुन्थ्यो त्यसै गरी लोकपावन श्री यतिराज पनि आफ्ना शिष्यहरूका साथ श्रीरङ्गममा बस्नुहुन्थ्यो र संसारीहरूको रक्षा गर्नुहुन्थ्यो। राम राज्यमा जसरी सर्वत्र निरोगी शान्त धर्मात्मा थिए त्यस्तै गरी उहाँद्वारा रक्षित मनुष्यहरू दीर्घजीवी श्री वैष्णवहरू भए। श्री रामानुज स्वामीका पालामा सत्ययुगकै जस्तै कलियुगमा पनि धर्म चारै पाउले उभिएको थियो। समयमा वर्षा हुन्थ्यो, पृथ्वी सस्यश्यामला थिइन्, राजा धर्मपरायण थिए, संसारीहरू ईर्ष्या द्वेष आलस्य क्रोध आदि रहित भएर आफ्ना धर्ममा संलग्न थिए। उहाँको उपस्थितिमा पृथ्वीका प्राणीहरू मत्सर रहित भएकाले वैकुण्ठ हो कि पृथ्वी हो कि कसैलाई पनि थाहा हुँदैन थियो। चित्रगुप्त एवं युवराजको कार्य बन्द भएको थियो। राजा रुक्माङ्गदका शासनकालमा झैं पृथ्वी धर्मले पूर्ण थिइन्। लीला गर्न मनुष्यरूपी यतिराजको यो दिव्य चरित्र सुन्ने मनुष्य सारा पाप भय बन्धन आदिबाट छुटेर भगवान विष्णुको परमपद प्राप्त गर्दछन्। वेदान्तादि शास्त्र पारङ्गत परमार्थ विशारद भुवन मङ्गल स्वरूप प्रसिद्ध महान जगद्गुरु श्री रामानुजाचार्यलाई बार बार साष्टाङ्ग दण्डवत छ। यसरी श्री रामानुजाचार्य स्वामीजीको प्रभाव सम्बन्धी 64औं अध्याय समाप्त भयो र अब 65औं अध्यायमा श्री रामानुज स्वामीजीका 74 वाक्य रूपी उपदेशको वर्णन गरिएको छ। आउनुहोस् श्रवण गरौँ। परमेश्वरले सम्पन्न शेषरूप भगवान श्री रामानुजाचार्य यस भूमण्डलमा 120 वर्ष रहँदा सम्पूर्ण जड चेतनात्मक संसार भगवान श्रीमन्नारायणात्मक हो यस वैदिक सिद्धान्तलाई स्थापित गर्नुभयो। उहाँका वैदिक वचन अक्षर अक्षर सत्य छन्। जीवनका 60 वर्ष उहाँले श्रीरङ्गममा बिताउनुभयो। बाँकी वेङ्कटाद्रि, काञ्ची एवं भूतपुरी आदि भूमण्डलका अन्यान्य क्षेत्रहरूमा बिताउनुभयो। सेतु बन्धन रामेश्वरदेखि हिमालयसम्म र पूर्व समुद्रदेखि पश्चिम समुद्रसम्म उहाँका शिष्यहरू भरिएका थिए। भगवान विष्णुको मायारूपी अज्ञान अन्धकारबाट निवृत्त गराइदिने महान तत्त्वज्ञ भगवान श्री रामानुजाचार्यका चरणको आश्रय पाएर समस्त संसारीहरूले मोक्ष प्राप्त गरे। उता वैकुण्ठमा यतिराज श्री रामानुज स्वामीको अभाव भएकाले श्री वैकुण्ठनाथका मनमा पुनः महान विचार उत्पन्न भयो। यता श्री रामानुज स्वामीलाई अब श्री वैकुण्ठनाथको सेवा गर्न पाए हुन्थ्यो भन्ने विचार आयो। भगवान श्री रङ्गनाथको प्रपत्ति गर्दै पादारविन्दमा बिन्ती चढाउनुभयो। यतिराजको प्रपत्ति देखेर श्री रङ्गनाथ भगवानले भन्नुभयो, रामानुज तिमीले के विचार गर्यौ?
भन भगवानको वचन सुनेर यतिराज भन्नुहुन्छ, हजुरले मानिसको आयु 100 वर्ष तोक्नु भएको छ, म 100 वर्षको भएँ। भगवान भन्नुहुन्छ, हे यतिराज, काललाई मैले नै उत्पन्न गरेको हुँ। मेरा आज्ञाले तिमी अझै केही समय यहाँ बसेर मायामा जकडिएर बसेका मनुष्यहरूको रक्षा गरी मेरो कैंकर्य गर, सुखपूर्वक यहीँ निवास गर। यतिराज भगवान श्री रङ्गनाथसँग बारम्बार यस्तै प्रकारको प्रार्थना गर्नुहुन्थ्यो। मोक्ष दिनुहोस् अब मलाई भनेर प्रार्थना गर्नुहुन्थ्यो। श्री रङ्गनाथ भगवान वत्स, बरु तिमी मसँग अरू कुनै वर माग, तिमीलाई अभिलषित वर दिन्छु भन्नुहुन्थ्यो। भगवानका वचन सुनेर यतिराजले साष्टाङ्ग प्रणाम गरी भन्नुभयो, प्रभो, यस दासलाई हजुरले जुन वैकुण्ठ लोक दिने विचार गर्दै हुनुहुन्छ, त्यही लोक मेरा सम्बन्धीहरूको अन्तिम सीमासम्मका जीवहरूलाई पनि दिनुहोस्। श्री रामानुजाचार्यको यस्तो प्रार्थना सुनि भगवान प्रसन्न हुनुभयो, सबै स्वीकार गर्नुभयो। यतिराजलाई शीघ्र आफ्ना माला, तीर्थ, तुलसी प्रसाद, परिवर्तन, सठारी आदि दिलाएर बहुमान गर्नुभयो। अनि श्री रङ्गनाथ भगवानका कृपाले प्रसन्न श्री रामानुजाचार्य भगवानको आज्ञाले श्री वैष्णवहरूद्वारा घेरिएर आफ्नो मठतर्फ सवारी भयो। मठमा आएर आफ्ना शिष्य मण्डली र महाभागवतहरूलाई नजिकै बोलाइ निम्नलिखित 74 वाक्यहरूको उपदेश दिएर संसारको कल्याण गर्नुभयो। 74 वाक्यहरू यस प्रकार रहेका छन्। आफ्ना आचार्य एवं भागवत दुवैको कैंकर्य समान भावले गर्नुपर्दछ। पूर्वाचार्य र उहाँका ग्रन्थमा विश्वास राख्नु पर्दछ। इन्द्रियहरूको दास बनेर रहनु हुँदैन। सामान्य शास्त्रहरूमा आसक्त बुद्धि राख्नु हुँदैन। भगवत विषयक शास्त्रहरूमा नै रुचि राख्नु पर्दछ। आचार्य चरणका कृपाले यदि ज्ञानको सागर आफ्ना हृदयमा आयो भने भुलेर पनि शब्दादि विषयको दास नबन्नु। शब्दादि विषयहरूलाई सामान्य दृष्टिले हेर्नु। पुष्प, चन्दन, पान आदिमा कहिल्यै पनि वासनात्मक रुचि नराख्नु। भागवतहरूको कृपा नभई भगवान मिल्नुहुन्न भन्ने ठानी भगवानका साथसाथै भागवतहरूको पनि संकीर्तन गर्नुपर्दछ। भागवतहरूको आदेश पूर्णतः पालन गर्नु। राग आदिदेखि प्रेरित अज्ञानीहरू भगवान र भागवतहरूलाई वास्ता गर्दैनन् र विषयमा आसक्त भएर नष्ट हुन्छन्। श्री वैष्णवहरूले स्वरूपानुरूप अनुष्ठान भगवत प्राप्तिको साधन मानेर गर्नु, फल रूपमा नमान्नु। महाभागवतहरूलाई एक वचनले नबोलाउनु। श्री वैष्णवहरूलाई देख्ने बित्तिकै साष्टाङ्ग गरिहाल्नु। भगवान एवं भागवतका सामने गोडा नपसार्नु। भगवान भागवत आचार्यका स्थानतर्फ गोडा पसारेर नसुत्नु। बिहानै उठ्नु र गुरु परम्पराको अनुसन्धान गर्नु। भगवत सन्निधिमा बसेका भागवतहरूलाई समस्त परिवार विशिष्टाय श्रीमते नारायणाय नमः भनेर साष्टाङ्ग गर्नु। भगवान र भागवतहरूको गुणानुवाद गर्दै गरेका श्री वैष्णवहरूलाई यथाशक्ति पूजा र प्रणाम नगरी अगाडि नबढ्नु। श्री वैष्णव आएको देख्दा सम्मुख गएर स्वागत गर्नु र फर्कँदा समेत केही परसम्म पुर्याउन जानु। यसो नगरे अपराध हुन्छ। आत्माको उज्जीवन गर्न आफूलाई श्री वैष्णवको शेषभूत मान्नु पर्दछ र श्रद्धापूर्वक उहाँहरूकै आज्ञाको अनुसरण गर्दै शरीरको पोषण गर्नुपर्दछ। घर घर भड्केर आफ्नो नियम छाडेर जीवनयापन नगर्नु। घरका भगवानका मन्दिर, गोपुर एवं विमानहरूको दर्शन हुँदा प्रणाम गर्नु। अन्य साधारण देवता इत्यादिको विचित्रता देखेर आश्चर्य नमान्नु। देवतान्तरको महिमा सुनेर आश्चर्य नमान्नु। भगवत भागवतको महिमा वर्णन गर्दै गरेको पुण्य पुरुषलाई देख्दा हर्षोल्लास गर्नु। मनमा आनन्द आएन भने अपचार सुनिश्चित छ। श्री वैष्णवको छाया पनि ननाग्नु। आफ्नो देहको छाया पनि श्री वैष्णवमाथि नपार्नु। असंस्कारीहरूलाई छोएपछि फेरि श्री वैष्णवलाई छुनुपर्छ। दरिद्र श्री वैष्णवको अभिवादनको प्रत्युत्तर नदिनु भागवत अपचार हो। दासानुदास भनेर प्रणाम गर्ने श्री वैष्णवको आदर गर्नु। अनादर गर्यो भने महान अपचार हुन्छ। श्री वैष्णवको जन्म, कुल, निद्रा, आलस्य आदिको चर्चा नगर्नु। दोष नदेखि श्री वैष्णवहरूको गुणकै मात्र चर्चा गर्नु। सामान्य व्यक्तिका अगाडि भगवान एवं भागवतहरूको श्रीपाद तीर्थ नलिनु। तत्त्वत्रय र रहस्यत्रय नजान्नेको श्रीपाद तीर्थ नलिनु। ज्ञानी सदाचारी श्री वैष्णव भागवतहरूको श्रीपाद तीर्थ भने यत्नपूर्वक खोजी खोजी लिनु पर्दछ। भागवतहरू र आफूमा समबुद्धि नगर्नु। भुलले पनि यदि प्राकृत व्यक्तिको स्पर्श भयो भने सचैल स्नान गरेर भागवतको श्रीपाद तीर्थ लिनु। भक्ति, ज्ञान, वैराग्य सम्पन्न महात्माहरूलाई नित्य सूर्य समान मानेर उनमा विश्वास राख्नु। भक्ति, ज्ञान, वैराग्य सम्पन्न श्री वैष्णव महात्माहरूमा प्रेम बढाउनु। प्राकृत व्यक्तिहरूका घरमा भगवानको तीर्थ इत्यादि ग्रहण गर्नु। प्राकृत व्यक्तिहरूका घरमा स्थित भगवानका विग्रहको सेवा नगर्नु। भगवानको दिव्य देश छ भने प्राकृत व्यक्तिहरूको उपस्थितिमा पनि तीर्थ प्रसाद ग्रहण गर्दा दृष्टिदोष लाग्दैन। उपवास छ भनेर भगवानका सन्निधिमा भागवतहरूले दिएको गोष्ठी प्रसाद त्याग नगर्नु।
सर्वत्र पवित्र गर्ने भागवत प्रसादमा उच्छिष्ट भावना नगर्नु, श्री वैष्णवहरूका सामने आफ्नो प्रशंसा कहिल्यै नगर्नु, सधैँ नैच्यानुसन्धान गर्नु, श्री वैष्णवहरूका अगाडि कसैको तिरस्कार नगर्नु, एकैछिन पनि श्री वैष्णव महात्माहरूका गुणहरूको अनुभव र कैङ्कर्य नछोड्नु, दैनिक अनिवार्य आचार्य देवका गुणहरूको अनुसन्धान गर्नु, दिनमा एकै घडी भए पनि दिव्य सूर्यका प्रबन्धहरूको अनुसन्धान गर्नु, देहाभिमानी जनहरूको सङ्गत नगर्नु, शङ्ख चक्राङ्कित भएर पनि विषयमा लम्पट छन् भने तिनको सङ्गत नगर्नु, अर्काको छिद्र खोज्नेहरूका साथमा वार्तालाप नगर्नु, संयोगवश देवतान्तरका भक्तको सङ्गत भइहाले पनि महाभाग्यशाली श्री वैष्णवको सङ्गत गरेर त्यो दोष निवृत्त गर्नु, भगवानका भक्तको निन्दकलाई नहेर्नु, आचार्य द्वेषीलाई कहिल्यै पनि नहेर्नु, द्वय मन्त्रमा निष्ठा राख्ने भागवतसँग सहवास सङ्गत गर्नु, उपायन्तरमा निष्ठा भएकाहरूको सङ्गत त्याग्नु, प्रपत्तिमा निष्ठा भएकाहरूसँग सहवास गर्नु, रहस्यत्रय तत्त्वत्रयका मर्मज्ञहरूसँग सदा सङ्गत गर्नु, अर्थ काममा तत्परहरूलाई चटक्क छाडेर भगवानको भक्तिमा श्रद्धा राख्नेसँग मात्र सङ्गत गर्नु, कुनै वैष्णवले आफ्नो तिरस्कार गरे पनि चुप लाग्नु, मलाई यसो गर्यो भन्ने बिल्कुल नसम्झनु, श्री वैष्णवहरूको इच्छा वैकुण्ठबाट आएको हो भन्ने ठानी श्री वैष्णवहरूको निरन्तर भलाइ गर्नु, ठूलो फल प्राप्त हुन्छ भने पनि धर्मविरुद्ध कार्य बुद्धिमानले नगरोस्, साह्रै अहितकर हुन्छ। भगवानलाई समर्पण नगरेको अन्न ग्रहण नगर्नु, भगवानलाई अर्पण नगरे फूल, चन्दन, पान, फल, जल, वस्त्र आदि नलिनु, नमागिकन पाइए पनि कुनै पनि वस्तु उपायन्तरले स्वीकार नगर्नु, जाति, निमित्त र आश्रयले दुष्ट अन्न भोग नलिनु, शास्त्रानुसारका सबै वस्तु भोग लगाउनु, आफ्नो रुचि मात्र हेरेर होइन, भगवत अर्पित अन्न, जल आदिमा प्रसाद बुद्धि राख्नु, भोग बुद्धि होइन। भागवतापचार नै सर्वनाशको कारण हो, भगवान मुखोल्लास नै आफ्नो उन्नति हो। मन्त्रत्रय, मूलद्वय, चरम एवं मन्त्रार्थमा पूर्ण निष्ठा राख्ने महाभागवतहरूको शास्त्रीय कर्महरूलाई कैङ्कर्य बुद्धिले सम्पन्न गर्नु, भागवत पूजाभन्दा ठूलो पुरुषार्थ र भागवत द्वेषभन्दा ठूलो आत्मनाश अरू छैन। अर्चावतारमा शिला बुद्धि, आचार्यमा मानव बुद्धि, वैष्णवहरूमा जाति भावना, भगवानको तीर्थ र श्री वैष्णवको श्रीपाद तीर्थमा जल भावना, दोषहरू नाश गर्ने सिद्ध नाम मन्त्रमा सामान्य शब्दको बुद्धि एवं सर्वेश्वर भगवानमा अन्य देवता समानको बुद्धि, यिनै कुराहरूले नरकमा पार्ने महापाप हुन्छ। भागवत आचार्य अपार भनेकै यिनै हुन्। भागवत अर्चना भगवानको पूजाभन्दा श्रेष्ठ छ, भगवानको अपमानभन्दा भागवतहरूलाई गरेको अपमान जघन्य छ, भगवानको चरणोदकभन्दा भागवतहरूको श्रीपाद तीर्थ उत्तम भएकाले भागवतहरूका आराधनामा तत्पर रहनु भगवानको मुखोल्लास हुन्छ। यसरी श्री रामानन्द स्वामीजीद्वारा प्रदान गरिएका 74 वाक्यरूपी यी उपदेशहरूसहित 65औं अध्याय समाप्त भयो। जय श्रीमन्नारायण।